कालेबुङ नगरपालिका द्वारा बांगलार बाड़ी योजना अन्तर्गत आज घर निर्माण को निम्ति 274 जनालाई अनुमति पत्र प्रदान गरेको छ। अघिबाटै 167 जनाको घर निर्माण सुरु गरिएको अनि थप 209 जनाको चाँडै नै सुरु गरिने नगरपालिका अध्यक्ष रवि प्रधानले बताएका छन्। अर्कोतिर लाभार्थीहरूले घर निर्माणको निम्ति नगरपालिका प्रति आभार व्यक्त गर्दै हर्ष प्रकट गरेका छन्। घर पाएकोमा धेरै नै खुसी छु, किनभने धेरै वर्षदेखिको यो प्रयास थियो, मेरो घर बनाउने इच्छा थियो, तर केही कारण म घर बनाउन सकेको थिइनँ। तर आज कालिम्पोङ म्युनिसिपालिटीको यो जुन चाहिँ प्रयास थियो, कालिम्पोङमा बङ्गलार बाडीले धेरै जसो मानिसहरूलाई एउटा घर आफ्नो घरमा बस्न सक्ने बनाउनको लागि, त्यसको निम्ति कालिम्पोङ चेयरम्यान भाइस चेयरम्यान लगायत समस्त काउन्सिलरहरूलाई नै धन्यवाद टक्राउँदछु। आजको सभा बैठकमा चाहिँ के रहेछ भनेदेखिलाई, अब भोलिदेखिलाई चाहिँ घर बनाउनु सुरु गर्नु सक्नुहुनेछ भन्ने एउटा जानकारी पाइयो है। अन्त घर बनाउँदाखेरि यो जियोट्याकको लागि एउटा स्टेप स्टेप सबै कुरो रहेछ, त त्यसलाई चाहिँ आफूले पनि जिम्मा लिएर चाहिँ त्यही मुताबिकले नै काम गर्यो भनेदेखिलाई चाहिँ समयमा नै घर छिटो बनिने चाहिँ जानकारी हो। यो योजनामा आफ्नो सेयर त सबभन्दा पहिला हामीले फर्म भरिसकेर हामीलाई जम्मा गर्नु भन्दाखेरि चाहिँ 25,000 रुपियाँ चाहिँ ब्याङ्क एकाउन्टमा चाहिँ हाल्नुपर्ने भएको कारण त्यो 25,000 हालिसक्यो, तर त्यो 25,000 त आफ्नै हो र त्यसमाथि नै सरकारको तर्फबाट जुन रकम पस्छ त्यो रकमले नै घर बनिने थाहा पाइएको छ। विशेष गरी आर्थिक कमजोरीको कारण भनौँ या अन्य परिस्थितिको कारण घर बनाउन नसक्ने मान्छेहरूको लागि चाहिँ यो योजना चाहिँ कति लाभदायक लाग्यो तपाईँलाई? यो चाहिँ एकदमै राम्रो लाग्यो, आर्थिक मात्र नभएर होइन, र कतिजनाको चाहिँ अब जमिन धेरै नभएर एउटा सीमित जमिन, जस्तो मेरै पनि एक डेसिमल जमिन, न त त्यसमा प्लान पास हुन्छ, न त के हुन्छ, न म घर बनाउन सक्छु। तर आज यो जुन चाहिँ स्किम आयो, यो स्किम आएपछि मैले एक डेसिमल जमिनमा पनि एउटा बिल्डिङ बनाएर मैले बस्न सक्ने एउटा मौका पाएकोमा म नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी त एकदमै खुसी छौँ होइन, प्रधान रवि प्रधान सरलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद छ है। फेरि भएन, अब यो हामीले त कहिलेदेखि नै उयो थियो, हामीलाई याद पनि थिएन प्रथम कुरो, यो अब फेसबुकमा आउँदाखेरि चाहिँ होइन, हामीले चाहिँ अब मेरो देव नन्द र म आएर चाहिँ हामीले चाहिँ वार्ड कमिसनरलाई भेट्यो, त्यहाँदेखि आउँदा चाहिँ उहाँले एकदमै खुसी हुनुभयो हामी है दिनेवाला छौँ भनेर, त्यहाँदेखि चाहिँ हामीले प्रोसेसमा गर्दा चाहिँ अब अहिलेसम्म त सबै भइ नै रहेको छ होइन, सबै नै हामीलाई, मलाई त प्रथम कुरो रवि प्रधानज्यूसँग चाहिँ धेरै धेरै नै यही छु, म चाहिँ खुसी नै एकदमै खुसी छु। अब जति सक्दो चाहिँ अब छिटो छिटो गर्दिनँ, जो अब जसलाई घरको जरुरत त्यो चाहिँ हामीलाई थाहा छ होइन, अब अहिले म अहिलेसम्म रेन्टमै छु भनौँ भने रेन्टमै छु है, आफ्नो घरको अब जग्गा छ तर हुनु पऱ्यो नि त पैसा कतिवटा कमीहरू हुन्छ है, अन्त त्यसले गर्दाखेरि चाहिँ अब उहाँले गर्दाखेरि चाहिँ अब हाम्रो घर बनिँदैछ, अब म चाहिँ एकदमै ह्याप्पी एकदम। विशेष गरी चाहिँ यो आज जुन नगरपालिकामा तपाईँले भिड देख्नुहुँदैछ, यो चाहिँ के भन्दाखेरि हस्पिटलको जुन चाहिँ नाम बदली गरेर बङ्गालभरिमा नै अहिले बङ्गलारबाडी भनेर घोषित गरेको छ, त्यो अनुरूप 650 घरलाई जुन हामीले तेस्रो चरणमा गरेको थियौँ त्यसमा नै अस्ति 167 167 चाहिँ हामीले उहाँहरूको घर थालिनुपर्छ भनेर दिवाली र दसैँको बिचमा उहाँहरूको घर थालिनी पनि गरेको छौँ, र त्यसको लगतै पछि आजको दिनमा जुन भिड देख्नुहुँदैछ त्यो चाहिँ के भन्दाखेरि वार्ड नम्बर 1-23 छ र त्यसमा 274 हामीले बोलाएको छौँ, उहाँलाई फेसबुकबाट मार्फत हामीले अनि मिडियाबाट पनि हामीले खबर दिएकै हो। त्यो के भन्दाखेरि उहाँहरूले चाहिँ जुन चाहिँ आफ्नो बेनिफिसियरीको कन्ट्रिब्युसन हुन्छ त्यो जुन चाहिँ 25,000 रुपियाँ आफ्नो एकाउन्टमा हाल्नुपर्छ त्यो चाहिँ नहालेको र अप टु डेट नभएकोले गर्दा उहाँहरू अस्ति 167 गाभिनु सकेन, एकैपल्टमा 650 स्टार्ट गर्नुपर्ने हो। तर मानिसहरूले हाम्रो लाभार्थीहरूले चाहिँ के भन्यो भने अब दसैँ तिहारको टाइममा फेरि कोभिडले गर्दाखेरि रहेको पैसा पनि सकिएपछि हालेको ब्याङ्कको डिपोजिट पनि निकालेर त्यसलाई युज गरेको थियो, युटिलाइज गरेको थियो, र यो घर बनिनु पर्दा चाहिँ हामीलाई पहिल्यैबाट चाहिँ यो गभर्मेन्टले जुन प्रकारको आदेश दिनुभएको छ उहाँको बेनिफिसियरीको कन्ट्रिब्युसन चाहिँ पहिल्यैबाट हालेको हुनुपर्छ,
किनभनेदेखि पहिला आरएचएसडिपी धेरै अगाडि घरहरू बनिएको थियो आरएचएसडिपीबाट, त्यसमा पनि 25,000 रुपियाँ हाल्नुपर्छ भन्दाखेरि हाम्रोहरूले खालि घर मात्रै बनायो र घर बनाउँदाखेरि त्यो 25,000 उहाँको कन्ट्रिब्युसन नहाल्दाखेरि चाहिँ नगरपालिका खुदले आफैले चाहिँ बेर्नु पऱ्यो र करोड रुपियाँ यसरी घाटामा नगरपालिका परेकोले हुँदाखेरि त्यति बेला फेरि गएर हामीले जो जसको घर बन्यो आरएचएसडिपीमा उहाँलाई तपाईँको पैसा यसरी तिर्नु भएको छैन भन्दाखेरि तपाईँले म त तिर्दिनँ तपाईँको घरै लिएर जानुहोस् न भन्ने खालकेसम्म हामीले भनाइ सुन्न पर्दाखेरि चाहिँ अहिले चाहिँ जुन प्रकारको उहाँहरूको 25,000 कन्ट्रिब्युसन छ त्यो चाहिँ घर बनिनु अगाडि नै यहाँ भेरिफाई गरिन्छ उहाँहरूले अप टु डेट गरेको अपडेट गरेको ब्याङ्कको जुन चाहिँ पासबुकको खातामा निर्धारित हुन्छ यति पैसा छ भनेर आजको डेटमा त्यो ल्याएपछि हामीले भेरिफाई गरेर उहाँको नामलाई चयन गरेर चाहिँ यसरी 650 घर बनाउने चाहिँ हामीले उहाँलाई स्वीकृति दिइरहेको छौँ। त्यसैमा हामीले उहाँहरूलाई योपालि चाहिँ अब बेनिफिसियरी आइडीदेखि लिएर उहाँहरूको कुन इयरको हो त्यो सर्टिफिकेसन पनि प्रदान गरिरहेको छु, जसले गर्दाखेरि भोलिको दिनमा सरकार पक्षबाट सेन्ट्रल र स्टेटको यसमा कन्ट्रिब्युसनमा पैसा आउने गर्छ र यति बेला भोलिको दिनमा एउटा कुनै प्रकारको त्यस्तै माहौल भएर पैसा आएन, ढिलाइ भयो, या त उहाँ लाभार्थीहरूले समयमा पैसा पाएन, गभर्मेन्टले समयमा छोडेन भने पनि एउटा सर्टिफिकेसनले चाहिँ के देखाउँछ भने उहाँहरू चाहिँ एकदम जेन्युन पर्सन थियो जसको चाहिँ बेनिफिसियरी आइडी पनि यही थियो अनि पिएमएवाईको पोर्टलमा उहाँलाई जहाँबाट पनि हेऱ्यो भने त्यो आइडी नम्बर हाल्ने साथ त्यसबाट चाहिँ उहाँको वृत्तान्त त्यसको उसको कुरा निक्लिन्छ है र उहाँले घर पाएको त्यहाँ पुष्टि हुन्छ र भोलिको दिनमा एउटा केसै गरेर पनि गभर्मेन्टलाई कुनै प्रकारको एउटा आधार बनिन्छ जसले गर्दा चाहिँ पैसा माग्नुको निम्ति गभर्मेन्टलाई डिमान्ड गर्नुको निम्ति चाहिँ एउटा सहज होस् भनेर सर्टिफिकेसन पनि हामी वितरण गर्दैछौँ र हामी अझै यसमा 209 अझै छाडिएको छ। फर्स्टले 650 167 25,000 आफ्नो कन्ट्रिब्युसन हालेपछि उहाँलाई पहिलो चरणमा दसैँ दिवालीको छेउमा घर बनाउन दिएको थियौँ र घर बनिनु थाली पनि सकेको छ, धेरैले पिलरहरू हालिसकेको छ, फाउन्डेसनको प्रायः प्रायःले घर काम सकेको नै हामीलाई जुन प्रकारले खबर पाइरहेको छौँ है। अनि आज 274 दिँदैछौँ भनेदेखि 209 पनि जति सक्दो तपाईँहरूले आफ्नो कन्ट्रिब्युसन चाहिँ हालेर भेरिफाई गरेर चाहिँ तपाईँहरूको घर बनाउने काममा पनि सुरुवात गरिहालोस् भन्ने चाहिँ हामी यो नगरपालिका बोर्डको तर्फबाट अनि यो मिडियाको तर्फबाट हामी आग्रह गर्छौँ। थ्याङ्क यू।